सबलाई नमस्कार, गुड मर्निङ। आज तपाईहरुलाई एकाउन्टिङ फर नन प्रॉफिट अर्गनाइजेसन च्याप्टरबाट एक्जाममा एचएससीबी एक्जाम 2075 साल सेट बी मा सोधेको क्वेशनको सोलुसन म गर्छु। एचएससीबी जसलाई अहिले तपाईहरु नेट भन्नुहुन्छ, पहिला त्यसैलाई नेट किने हो, नेशनल एक्जामिनेसन बोर्ड नेट हुनुपर्छ। यो एनईबी जुन भन्छ नि हामी, पहिले त्यसलाई एचएससीबी भन्छौँ। 2075 साल सेट बी मा सोधेको क्वेशनको सोलुसन यहाँ हेर्नुस्। क्वेशन जेसुकै भयो भने पनि तपाईको फर्मेट यही हो, प्याटर्न यही हो। अब यसमा गर्ने तपाई के मतलब भने सबैभन्दा पहिले माथि दिएको ब्यालेन्स सिटलाई पढ्नु, त्यसपछि रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट पढ्नु, अनि तलको एडिशनल इन्फर्मेसनलाई पढ्नु। यति आइटमहरुलाई पढ्दै गर्दाखेरि तपाई थाहा पाउनुहुन्छ कि कुन पैसा रिकरिङ हो, कुन पैसा नन रिकरिङ हो। यति थाहा पाइसकेपछि तपाईलाई गर्न सजिलो हुन्छ। यो पुरै च्याप्टरमा सबैभन्दा गाह्रो आइटम भनेको सब्सक्रिप्सन हो। यो सब्सक्रिप्सनलाई गर्नको लागि तपाई ध्यान के दिनु भने सब्सक्रिप्सन जति आको हो त्यो पैसालाई लेख्नु, त्यसमा चारवटा कुरा दिमागमा राखिहाल्नु कि तपाईलाई गर्नु नै छ के यदि आउटस्ट्यान्डिङ हो भने आउटस्ट्यान्डिङ करेन्ट इयर प्लस गर्ने, एडभान्स अफ लास्ट इयर हो भने के गर्ने त्यसलाई प्लस गर्ने, आउटस्ट्यान्डिङ अफ लास्ट इयर यानी कि पैसा लास्ट इयर को हो तर रिसिभ भइरहेछ करेन्ट इयर भने त्यो पैसालाई के गर्नु पर्यो, हामीले लेस गर्नुपर्ने। पैसा पाउँदैछौ आज तर त्यो पैसा कहिलेको लागि हो, भोलिको लागि हो भने त्यो पैसालाई के गर्दिने, हामी लेस गर्नु पर्यो। यति कुरा तपाई याद राखेर गर्नुहुन्छ भने क्वेशन सकिन्छ। मेरो हातमा क्वेशन छ 2075 सेट बी। यो 8 नम्बरको क्वेशन छ, ध्यान दिएर हेर्नुस्। 8 नम्बरको क्वेशन, यही क्वेशनको सोलुसन गर्दिन गइरहेछु। सबैभन्दा पहिले तपाईलाई एज युजुअल अरु च्याप्टर अरु क्वेशनमा सिकाए जस्तै सब्सक्रिप्सन खोजेर पहिले गरिहाल्नु। सब्सक्रिप्सन क्लियर गर्नु भएन भने तपाईलाई समस्या पर्छ। हेर्नुस्, सब्सक्रिप्सन सब करेन्ट इयरमा जम्मा 2 लाख रुपैयाँ हामी पाएको छौं। ओके, इन करेन्ट इयर 2 लाख रुपैयाँ पाएको छौं। हिजोको पाउनु, हिजोका लागि पाएको कुनै पनि एडभान्स छैन। अनि आउटस्ट्यान्डिङ सब्सक्रिप्सन अफ लास्ट इयरमा पाएको पाउन बाँकी पैसा थियो 30,000। ब्यालेन्स सिट, म पहिला ब्यालेन्स सिटको सब्सक्रिप्सन हेर्दै छु। यहाँ हेर्नुस् त, त्यहाँ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन 30,000 छ। त्यो सब्सक्रिप्सन भनेको पहिले त्यो पाउनु पर्ने थियो, लास्ट इयरमा पाइएन। त्यो सब्सक्रिप्सन हामी पायो करेन्ट इयरमा। सब्सक्रिप्सन ₹30,000 ड्यू अफ लास्ट इयर रिसिभड इन करेन्ट इयर, बट दैट इज द इनकम अफ लास्ट इयर, नट करेन्ट इयर। 30,000 रुपैयाँ सब्सक्रिप्सन जुन पहिला पाउन बाँकी थियो त्यो पैसा हामी पायो करेन्ट इयरमा, तर त्यो पैसा आजको होइन, कहिलेको पैसा हो, त्यो लास्ट इयरको। त्यसकारण त्यसलाई के गर्नु पर्यो, लेस गर्नु पर्यो। अब एडिशनल इन्फर्मेसनमा दिइरहेछ सब्सक्रिप्सन आउटस्ट्यान्डिङ फर द करेन्ट इयर ₹20,000। आजको लागि सब्सक्रिप्सन पाउन बाँकी कति छ, 20,000। एडभान्सको कुनै कुरा गरेको छैन, यानी कि सब्सक्रिप्सन ₹20,000 हैज नॉट बीन रिसीव्ड, इट इज ड्यू फर करेन्ट इयर, it will be received in the future, but that is the income of current year। यो सब्सक्रिप्सन 20,000 पाउन बाँकी छ, त्यो हामी भविष्यमा पाउँछौँ। त्यो पैसा भविष्यमा पाए पनि त्यो पैसा कहिलेको हो, हाम्रो लागि करेन्ट इयरकै पैसा हो, कहिलेको। त्यसकारण यसलाई के गरेको, एड गरेको। अब यो पैसा एडिशनल इन्फर्मेसनबाट आएको हुनाले यसलाई यहाँ पनि लेखिहाल्नु, सब्सक्रिप्सन अफ द सब्सक्रिप्सन फर करेन्ट इयर। करेन्ट इयरको लागि सब्सक्रिप्सन कति आउटस्ट्यान्डिङ छ, 20,000। अब यसलाई जोड्दाखेरि यहाँ कति हुन्छ, 1,90,000। क्याल्कुलेसन गर्नु ल। अब यहाँ हेर्नुस्, सब्सक्रिप्सन भइसक्यो। अब हेर्नुस्, म सबै आइटमलाई एकैचोटि तपाईलाई सिकाउँछु। ब्यालेन्स सिट नहेरिकन हुँदैन। ब्यालेन्स सिट हेर्न छोड्नुभयो हाम्रो बिग्रिहाल्छ। ब्यालेन्स सिटमा छ क्यापिटल फन्ड। क्यापिटल फन्ड कहाँ जान्छ, लायबिलिटीमा। यहाँ लेख्ने क्यापिटल फन्ड कति छ, 4 लाख। अब हेर्नुस्, त्यसपछि छ लोन। लोन जबसम्म पेमेन्ट हुँदैन तबसम्म लोनलाई हामीले देखाइराख्नु। लोन कति छ, लायबिलिटीमा 40,000 रुपैयाँ हाम्रो लोन छ। लायबिलिटी साइड कम्प्लिट। आई रिपिट, तपाईहरु ब्यालेन्स सिटलाई अगाडि क्वेशन राखेर हेर्नुस्। ब्यालेन्स सिटमा दिएको छ क्यापिटल फन्ड 4 लाख रुपैयाँ भयो, लोन 40,000 यो पनि भयो। अब हेर्नुस्, फर्निचर भन्दैछ। फर्निचर हामीसँग कति छ, 2 लाख। यो एसेट्स हो, के हो, फर्निचर छ 2 लाख। अब हेर्नुस्, तपाई तल हेर्नुस्, फर्निचर पनि छ। त्यसको मतलब हो पर्चेज गरेको हामीले। जुन पेमेन्ट साइडमा फर्निचर छ नि 50,000 त्यो भनेको पर्चेज गरेको। यो कति भएछ हाम्रो
25,000। अब फर्निचरमा के भन्दैछ भने डेप्रिसिएसन दिनलाई फर्निचरमा भन्दैछ, डेप्रिसिएसन र फर्निचर इक्विपमेन्ट दुईटैमा। त यसमा अब के गर्ने, डेप्रिसिएसन दिने @10%। अब कति दिने यसलाई हामीलाई 25,000। यहाँ कति हुन्छ 2,25,000। यहाँ के लेख्ने डेप्रिसिएसन अन फर्निचर कति भएछ 25,000। अब यहाँ अलिकति एउटा कुरा सुन्नुस्, बुझ्नुपर्ने कुरा, यो 2 लाख रुपियाँ फर्निचर हाम्रो पहिलेदेखि छ, यो त वैशाखकै गतेको भइहाल्यो। अनि तल जुन फर्निचर दिएको छ कहिले किनेको हामीलाई थाहा छैन, त्यसकारण यसलाई हामी वैशाख 1 गते नै किनेको मान्छौँ। यहाँनिर जुन फर्निचर किनेको छ नि त्यो 1/1 मै किनेको हामी मानेर 1 वर्षको डेप्रिसिएसन दिएको र बुझ्नुभयो। कहिलेकाहीँ त्यसको पर्चेज डेट दियो भने त्यो जुन दिन किनेको त्यो दिनदेखि सेपरेट डेप्रिसिएसन निकाल्नुपर्छ, बुझेन होला। 2 लाख रुपियाँको फिक्स एसेट हामीसँग पहिलेदेखि छ, ओके। अनि हामीले 50,000 को फेरि किन्यो, यो 50,000 जहिले किनेको त्यो दिनदेखि डेप्रिसिएसन दिनुपर्छ। यो क्वेसनमा कहिले किनेको भनेको छैन, त्यसकारण यसलाई सुरुदेखि नै वैशाख 1 गते नै मानेर यसलाई 1 वर्षको डेप्रिसिएसन हामी दिँदैछौँ। अब हामी यहाँ छ अफिस इक्विपमेन्ट, के छ अफिस इक्विपमेन्ट ब्यालेन्स सिटमा छ पहिलेदेखि 2 लाख। अनि हामीले फेरि कति किनेछौँ पर्चेज गरेछौँ, हामीले पर्चेज कति गरेछौँ अफिस इक्विपमेन्ट 50,000 हामीले पर्चेज गर्यौँ, यानी कि कति भयो 2,50,000। अब हामीलाई फेरि यसमा दिनु पर्यो डेप्रिसिएसन दिनु पर्यो, डेप्रिसिएसन @10%। कति हुन्छ यो 25,000। यसलाई कति लेख्ने 2,25,000। फेरि के लेख्ने यहाँनिर 2 डेप्रिसिएसन अन इक्विपमेन्ट कति छ 25,000, ओके। हामीसँग यति भयो। यो बैंक ब्यालेन्सको कुनै काम छैन, सब्सक्रिप्सन हामीले युज गरिसक्यो। अब हेर्नुहोस् ओपनिङ ब्यालेन्सको कुनै काम छैन, सब्सक्रिप्सन 2 लाख हामी लेखिसकेका छौँ। अब म रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा रिसिप्ट साइडमा हेर्दैछु, तपाईहरु पनि हेर्नुहोस्। ओपनिङ ब्यालेन्सको कुनै काम छैन, सब्सक्रिप्सन कति छ 2 लाख रुपियाँ छ, सब्सक्रिप्सन कति छ गरिसक्यो। इन्ट्रान्स फी के भन्दैछ, इन्ट्रान्स फी छ 10,000। त्यसलाई इन्कम मान्ने, के मान्ने हो यो इन्ट्रान्स फी को बारेमा जबसम्म केही भन्दैन इन्कम हो। इन्ट्रान्स फी 10,000, ओके। अब हेर्नुहोस् क्वेसनमा छ अब डोनेसन छ, के छ डोनेसन पाएको छौँ हामी 2,50,000। अब यो 2,50,000 डोनेसनमा के भन्दैछ भने यसमा केही पैसालाई क्यापिटलाइज भन्दैछ। क्यापिटलाइज भनेको त्यहाँबाट निकालेर क्यापिटलमा एड गर्ने, के भन्छ डोनेसन रिसिभ्ड रुपीस 2 लाख टु बी क्यापिटलाइज। 2 लाख रुपियाँलाई के गर्ने क्यापिटलमा राखिदिने। त्यो इन्कममा कति जाने भयो यहाँनिर 50,000। अनि यसलाई डोनेसन क्यापिटल भनेर यहाँनिर राखिदिने, डोनेसन के राख्ने डोनेसन 2 लाख एड गरेको यो पैसा कति हुन्छ हामीलाई 6 लाख रुपियाँ हुन्छ र बुझ्यौ। अब हेर डोनेसन पनि भइसक्यो। अब हेर्नुहोस् स्यालेरी हाम्रो सब्सक्रिप्सन एडजस्टमेन्ट आइटममा सब्सक्रिप्सन भयो, डेप्रिसिएसन भयो, डोनेसन भयो, अब कुनै एडजस्टमेन्ट बाँकी छैन। अब हेर्नु स्यालेरी भन्दैछ, यहाँ के लेख्ने हामीले स्यालेरी कति छ स्यालेरी हामीलाई 90,000। फेरि रेन्ट छ हामीलाई, रेन्ट कति छ हामीलाई 20,000, ओके। फर्निचर भइसक्यो, इक्विपमेन्ट भइसक्यो, अडिट एक्सपेन्सेस यहाँ जान्छ, अडिट एक्सपेन्सेस यतै जान्छ। कति छ अडिट एक्सपेन्सेस 10,000, ओके। अब छ क्लोजिङ ब्यालेन्स। क्लोजिङ ब्यालेन्स भनेको हाम्रो क्याश ब्यालेन्स हो, क्लोजिङ ब्यालेन्स भनेको क्याश हो। क्याश कति छ हामीलाई 2,50,000, ठीक छ। अरु यहाँ कुनै पनि आइटम बाँकी छैन। अब तपाईलाई एकचोटि सुरुदेखि फेरि म बुझाइदिन्छु। पहिला हेर्नु ब्यालेन्स सिट हेर्नु, ब्यालेन्स सिटमा छ पहिलेदेखि क्यापिटल फन्ड, यहाँ क्यापिटल फन्ड लायबिलिटीमा जान्छ, यहाँ लेख्यो। त्यसपछि छ लोन, लोन भनेको लोन पहिला लिएको थियो, लोन अहिलेसम्म हामीले पेमेन्ट गरेको छैन, त्यो लोनलाई कहाँ देखायो हामीले यही देखाएको छ, ठीक छ। अब फर्निचर हामीसँग पहिलादेखि फर्निचर थियो 20,000, त्यो फर्निचर यहाँ लेख्यो। फेरि आयो अफिस इक्विपमेन्ट 2 लाख, पहिलेदेखि अफिस इक्विपमेन्ट थियो 2 लाख, त्यो पैसा यहाँ लेख्यो।
बैंक बैलेन्स जुन बैलेन्स शीटमा बैंक बैलेन्स दिएको छ त्यसको कुनै काम हुँदैन। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन मतलब लास्ट इयरको यो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन हो, यसलाई हामीले करेन्ट इयरकोबाट लेस गर्नुपर्छ। यहाँ मैले लेस गरिदिएँ। यति आइटम युज गर्दाखेरि जुन ब्यालेन्स शीट दिएको छ त्यो ब्यालेन्स शीटको सबै काम सक्यो। अब हेर्नुहोस् रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट, यसमा ओपनिङ ब्यालेन्स यसको कुनै काम छैन। वी आर नट गोइङ टु युज दिस आइटम। यो आइटमलाई हामी युज गर्दैनौँ। ओके, यो आइटमलाई हामी युज गर्दैनौँ। अब छ सब्सक्रिप्सन। कति सब्सक्रिप्सन? 2 लाख रुपियाँ सब्सक्रिप्सन छ। देखाए इन्ट्रान्स फी 10,000, यो पनि इन्कम हो, रेगुलर इन्कम हो, जान्छ। डोनेसन, अब डोनेसनको एउटा लफडा के छ भने डोनेसनको यदि अमाउन्ट कम हो भने त्यो जेनरल डोनेसन हो, यदि अमाउन्ट धेरै छ भने त्यो स्पेसिफिक हुन सक्छ। स्पेसिफिक हो होइन हामीले आफैले छुट्याउने होइन, क्वेसनले त्यहाँनिर भन्छ। त क्वेसनमा के भन्दैछ भने डोनेसन 2 लाख रुपियाँ हो, त डोनेसन लेख्यो। अहिले म एडजस्टमेन्ट पनि बताउँछु। यसलाई जबसम्म केही भन्दैन तबसम्म त्यो जेनरल डोनेसन हो, त्यसलाई हामी इन्कम नै मान्छौँ। अब हेर्नु स्यालेरी 90,000 लेखिसक्यो, रेन्ट 20,000 लेखिसक्यो। अब हेर्नुहोस् पेमेन्ट साइडमा भएको जति पनि आइटम छ ती आइटम मध्ये तपाईँले रिकरिङ नन रिकरिङ यानि कि रेभिन्यू नेचर एन्ड क्यापिटल नेचरको छुट्याउनु पर्छ। रेभिन्यू नेचर हो भने इन्कम एक्सपेन्डिचरमा जान्छ, क्यापिटल नेचरको हो भने त्यो ब्यालेन्स सिटमा जान्छ। यहाँनिर भनेको छ स्यालेरी, स्यालेरी रेगुलर एक्सपेन्डिचर हो, त्यो तपाईँलाई एक्सपेन्डिचरमा गयो। रेन्ट रेगुलर एक्सपेन्डिचर हो, त्यो एक्सपेन्डिचरमा गयो। तर फर्निचर भन्दैछ क्वेसनमा, के भनौँ? फर्निचर भनेको हाम्रो लागि त्यो फर्निचर क्यापिटल आइटम हो, हामीले एसेट्स किनेको, त्यसलाई एक्सपेन्सेस मान्न सकिँदैन। त्यसकारण फर्निचर पहिलादेखि 2 लाख सधैँ थियो, त्यसमा 50,000 एड गरेर 250 बनायो। फेरि हेर्नु इक्विपमेन्ट पनि हामी 50,000 को किनेका छौँ। इक्विपमेन्ट पनि हाम्रो के हो? एसेट्स हो। यसलाई अफिस इक्विपमेन्ट भनेर फेरि मैले के गरेँ? एड गरेँ, पर्चेज भनेर। ठिक छ, पर्चेज इन करेन्ट इयर भनेर एड गर्यो। अब हेर्नु अडिट एक्सपेन्सेस, अडिट एक्सपेन्सेस भनेको खर्च हो, त्यसलाई हामी यहाँ देखायौँ। अनि क्लोजिङ ब्यालेन्स भनेको त्यो हाम्रो लागि क्यास ब्यालेन्स हो, त्यसलाई यहाँ देखाइसक्यो। अब एडिसनल इन्फर्मेसनमा याद राख्नु, एडिसनल इन्फर्मेसनको आइटम सबै 2 ठाउँ जान्छ। सब्सक्रिप्सन आउटस्ट्यान्डिङ यो कता जान्छ? इन्कमको क्रेडिटमा, ब्यालेन्स सिटको एसेट्समा। यहाँ पनि प्लस गरे, यहाँ पनि देखाए। डेप्रिसिएसन अन फर्निचर 250 को फर्निचर छ जम्मा, त्यसमध्ये 10% भनेको 25,000 भयो। तो 250 माइनस 25,000 गर्दाखेरि कति रहेछ? 225 टोटल अमाउन्ट आयो। फेरि छ 10% डेप्रिसिएसन अन इक्विपमेन्ट, इक्विपमेन्टमा पनि 250 छ हाम्रो। यहाँ पनि यति पार्ट भइहाल्यो तपाईलाई फर्निचरको। अब यहाँ छ इक्विपमेन्टको, इक्विपमेन्टमा पनि लेस गर्दाखेरि कति भयो? 25,000 डेप्रिसिएसन हो। अब त्यो डेप्रिसिएसन डेबिट साइडमा पनि जानु पर्ने भएको हुनाले डेप्रिसिएसन अन फर्निचर, डेप्रिसिएसन फर इक्विपमेन्ट दुईटा देखाए। अब छ डोनेसन रिसिभ अप टु 2 लाख टु बी क्यापिटलाइज। 250 जुन क्या डोनेसन पाएको थियो त्यसमध्येलाई लेस गरेर यहाँ देखायो र यही पैसाले यहाँ हामीले एड गर्यौँ। यहाँ भएको सबै आइटम मैले एड गरिसकेँ। अब यहाँ कुनै पनि मिस्टेक छैन। अब हाम्रो आन्सर मिल्नु पर्ने, त्यसलाई टोटल गराउनु कति हुन्छ त? 250। यहाँ पनि 250 हुनु पर्यो। अब यहाँ थप्नु चाहिन्छ हाम्रो कति? सरप्लस। यता पैसा धेर छ त्यसकारण हामी यसलाई जोडेको, यता कम छ। ओके, कति यहाँ 50, 41, 170, यहाँ 170 छ जम्मा। यहाँ पैसा छ 170, तर उता कति छ? 250। यहाँनिर हामीले ब्यालेन्स कति थप्नु पर्यो? 80,000। यो तपाईले जोडेर देखाउँदा पनि हुन्छ, नदेखाउँदा पनि हुन्छ। एक्चुअली हामी गर्दैछौँ सीआर साइडमा टोटल गर्दाखेरि इन्कम साइडमा 250 छ, यता 170 छ, यानी कि 80,000 थप्नु पर्यो। त्यो थपेको पैसालाई हामी के भन्छौँ? सरप्लस। सरप्लसको मतलब हो इन्कम इज ग्रेटर देन एक्सपेन्डिचर। आई इज ग्रेटर देन ई, इन्कम इज ग्रेटर देन एक्सपेन्डिचर। यो भयो। अब यही डोनेसन, यही सरप्लसलाई के गर्ने हामी? ब्यालेन्स सिटको लाइबिलिटीमा एड गर्ने। कति छ यो? 80,000। त्यसलाई जोड्दाखेरि कति हुन्छ? 6,80,000। अब यता अरू कुनै पनि आइटम छैन। यो कति हुन्छ? 7,20,000। 7,20,000। अब यता पनि हामीलाई 7,20,000 पुगाउनु पर्यो। जोड त आउँछ 720। यति गर्दाखेरि तपाईलाई यो पुग्छ। आई होप यो
क्वेसनको सोलुसन मजाले बुझ्नुभयो र यदि बुझिएन भने भिडियोलाई पछाडि ब्याक गरेर रिवाइन्ड गरेर पज गरेर हेर्नु होला। बुक अगाडि राखेर कपीसँगै गर्नुभयो भने लेखी सजिलो हुन्छ। त्यसपछि पनि केही बुझिएन भने समस्या छ भने कमेन्टमा सोध्दा हुन्छ। धन्यवाद।